नमस्ते, मेरो नाम चाहिँ विनोद पराजुली। म चाहिँ म्याथमेटिक्स लेक्चरर एट सरल शिक्षा एकाडेमी र म तपाईहरुको माझ एनिमीलाई फोकस गरेर वैशाखको पहिलोदेखि दोस्रो हप्ता हुने म्याथमेटिक्स जाँच जुन एनिमीमा सोध्ने 75 मार्क्स म्याथको सोलुसन र म्याथमा कस्तो प्रश्नहरु सोध्छ र म्याथमेटिक्स भने के हो र म्याथमेटिक्समा कसरी पढ्ने कसरी चाहिँ म्याथ पार लाग्छ र यो मेरो क्लासबाट कुन कुन विद्यार्थीहरुलाई फाइदा हुन्छ भने हाम्रो +2 साइन्स +2 म्यानेजमेन्ट जुन हुनुहुन्छ बेसिक म्याथमेटिक्स पढिराख्नु भएको छ त्यो म्याथको लागि यो लेक्चर छ र मेरो बारेमा भन्दा म 7 वर्षदेखि टिचिङ फिल्डमा छु र आज तपाईहरुको माझ अनलाइन भिडियो मार्फत तपाईहरु माझ नेपालभरि म जोडिएको छु र आज हामी परमुटेसन र कम्बिनेसनको कुरा गर्छौं र स्ट्रिक्टली हामी यदि के आयो त यदि यो प्रश्न यो च्याप्टरबाट के क्वेशन्स सोधिरहेको छ हामी कसरी पढ्ने कसरी परमुटेसन कम्बिनेसनलाई ट्याकल गर्ने र कसरी एनिमीलाई क्रैश गर्ने कसरी क्रैक गर्ने यस्तो तर्फबाट हामी कुरा गर्छौं एट फर्स्ट व्हाट इज परमुटेसन एन्ड व्हाट इज कम्बिनेसन बिफोर दैट डिफरेंस बिट्विन परमुटेसन एन्ड कम्बिनेसन इज फेमस क्वेशन इन एनी सो म त्यहाँ जान्छु परमुटेसन र कम्बिनेसनको डिफरेंस परमुटेसन एन्ड कम्बिनेसन यसको डिफरेंस के छ त यसको डिफरेंस के छ त यो हेरौं सो परमुटेसन मीन्स अरेन्जमेन्ट यदि अरेन्ज गर्नुहुन्छ केही डाटाहरुलाई मीन्स एक शब्दमा भन्दा परमुटेसन भनेको अरेन्जमेन्ट हो र कम्बिनेसन भनेको के हो त भन्दाखेरि सिलेक्सन सो यसलाई अझ क्लियरिफाई गरौं परमुटेसन भनेको अरेन्जमेन्ट मात्र भयो त अझ क्लियरिफाई गरौं जस्तै तपाईले कुनै फर एक्जाम्पल हाइट वाइज अरेन्जमेन्ट अफ स्टुडेन्ट अब अरेन्जमेन्ट भन्ने बित्तिकै अरेन्जमेन्ट हाइट वाइज अरेन्जमेन्ट अफ स्टुडेन्ट्स भनेको छु अब हाइट सबैभन्दा होचल अघि राखौं सबैभन्दा अग्लोलाई पछाडी राखौं अग्लो मान्छे अगाडि आउन मिल्छ मिल्दैन सो अर्डर म्याटर्स नट order matters in permutation को फर्मुला के छ npr भनेको n factorial by n minus r factorial this is about permutation अब combination भनेको selection भने if you have to make a committee from the class that contains some boys and some girls so if you are going to select the students if you want to make the committee of 3 girls and 2 boys that is a selection तीनटा केटी दुईटा केटा चाहियो भने तीनटा केटी जस्तो भए पनि भयो कालो भए नि भयो कोरो भए नि भयो अल्को भए नि भयो you can select anyone so यहाँ order म्याटर गर्छ त गर्दैन so combination यसमा for example committee formation अथवा तपाईको गाउँ घरमा कमिटी बनाउनु हुन्छ वार्ड कमिटी फर्मेसन कसरी हुन्छ त्यो पनि इमेजिन गर्न सके यहाँ अर्डर म्याटर गर्छ कि गर्दैन अर्डर डजन्ट म्याटर्स यहाँ अर्डर म्याटर गर्दैन र एनसीआर को फर्मुला कम्बिनेसनको फर्मुला हुन्छ n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल टाइम्स r फ्याक्टोरियल बेसी परमुटेसन भनेको के रहेछ अरेन्जमेन्ट रहेछ कम्बिनेसन भनेको के रहेछ सिलेक्सन रहेछ परमुटेसनमा चाहिँ हाइट वाइज अरेन्जमेन्ट हो अथवा छोटो कपाल भएकोलाई अघि राख्छु लामो कपाल भएकोलाई पछि राख्छु हैन अथवा चाहिँ केही नम्बरहरुको नम्बरबाट केही लेटरबाट चाहिँ म वर्ड बनाउँछु हैन त्यो पनि एउटा एक्जाम्पल हो परमुटेसनको यहाँ अर्डर म्याटर गर्छ र एनपीआर को फर्मुला n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल उसो भए कम्बिनेसन के हो त कम्बिनेसन भने सिलेक्सन हो यहाँ कमिटी फर्मेसनका क्वेशनहरु हुन्छन् र यहाँ अर्डर म्याटर गर्दैन एनसीआर भनेको n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल उसो भए अब हेर्नुस् 2082 मा एनईबीले सोधेको क्वेशन कस्तो छ भन्दाखेरि व्हाट इज द रिलेसन बिट्विन परमुटेसन एन्ड कम्बिनेसन परमुटेसन एन्ड कम्बिनेसन यो क्वेशन नम्बर 1 मा सोधेको थियो एमसीक्यू मा सो एज यू नो एनसीआर मीन्स n factorial by
n minus r factorial times r factorial. यति भनेको के पनि हो, NCR भनेको के हो, NPR पनि हो by r factorial. So यो r factorial यता लेदा NCR times r factorial is equal to NPR. यदि तपाई 2082 सालमा एनइबी दिदै हुनुहुन्थ्यो भने तपाईले यो क्वेशन फेस गर्नु पर्थ्यो. सो MCQ मा यो अप्सन थियो NCR times r factorial equal to NPR. So what is the relation between permutation combination भन्दाखेरि यो जो permutation ठुलो छ कि combination भन्दा हेर्नुस् त combination मा त्यसैले multiplier जी permutation आयो. सो permutation ठुलो छ, combination भन्दा जहिले पनि ठुलो के हुन्छ permutation नै हुन्छ. अब एउटा क्वेशन गरौँ, अर्को क्वेशन पनि गरिहालौँ. अर्को फर्मुला, what is the relation, what is the formula to find circular permutation? सर्कुलर परमुटेसन निकाल्ने फर्मुला के हो त भनेर सोध्यो. सो यसको एउटै फर्मुला छ, सर्कुलर परमुटेसनको फर्मुला हुन्छ, सर्कुलर परमुटेसनको फर्मुला हुन्छ n-1 फ्याक्टोरियल. ठीक छ, n-1 फ्याक्टोरियल. यो फर्मुला राउन्ड टेबल परमुटेसनको पनि हो. राउन्ड टेबल परमुटेसनको फर्मुला पनि हुन्छ n-1 फ्याक्टोरियल. मेरो -1 फ्याक्टोरियल राउन्ड टेबल हुन्छ. एउटा इक्वेसन आयो, in how many ways can you arrange f people in the form of round table, राउन्ड टेबलको फर्ममा कसरी मिलाउन सक्नुहुन्छ भनेर क्वेशन सोध्छ. याद राख्नु होला, यहाँ -1 छ, -1 मिन्स एउटा मान्छे जहिले पनि राउन्ड टेबलमा राख्दा फिक्स राख्नुपर्छ. सो 9 जनाहरु. सो यो परमुटेसनको फर्मुला यहाँ के हो त, राउन्ड टेबल परमुटेसनको फर्मुला n-1 फ्याक्टोरियल. उसो मान्छे कतिजना छन् त, n-1 फ्याक्टोरियल भनेको 8-1 फ्याक्टोरियल, that is 7 factorial. You can use calculator here. So 7 factorial is your correct answer. So this is all about circular permutation. Circular permutation मा पनि हाम्रो के छ, राउन्ड टेबल परमुटेसन भनेको के रहेछ त भन्दा n-1 फ्याक्टोरियल राउन्ड टेबल भनेको यहाँ अर्डर म्याटर गर्छ. राउन्ड टेबलमा कस्तो हुन्छ, लेफ्टबाट पस्ने छुट्टै परमुटेसन हो, राइटबाट बस्नु छुट्टै परमुटेसन. लेफ्टतिर मेरो लेफ्टबाट बस्नुहुन्छ कि राइटबाट बस्नुहुन्छ त्यो फरक परमुटेसन हो. सो वी डु नट डिवाइड हियर बाइ 2 n-1 फ्याक्टोरियल. सर्कुलर परमुटेसनको फर्मुला पनि n-1 फ्याक्टोरियल, राउन्ड टेबल परमुटेसनको पनि फर्मुला n-1 फ्याक्टोरियल. 8 जना मान्छे भने 8-1, 7 जना मान्छे छन् भने 7-1, 10 जना मान्छे छन् भने 10-1 फ्याक्टोरियल हो. उसो भए अर्को क्वेशन परि छ, नेकलेस ब्रासलेट. अहिले त कपल ब्रासलेट पनि आउँछ, नेकलेस ब्रासलेट परमुटेसन. यसको फर्मुला कसैलाई थाहा छ त? नेकलेस ब्रासलेट परमुटेसनको फर्मुला हुन्छ द अरेन्जमेन्ट भन्दाखेरि भयो परमुटेसन भनेको यसको अरेन्जमेन्टको फर्मुला हो n-1 फ्याक्टोरियल बाइ 2. यो बाइ 2 किन भन्दाखेरि यहाँ क्लकवाइज र एन्टी क्लकवाइज परमुटेसन आर सेम इन नेकलेस एन्ड ब्रासलेट परमुटेसन. सो बाइ 2 इज हियर. सो नेकलेस र ब्रासलेट भनेको के त भन्दाखेरि गाउँघरमा तिहारमा लाउने माला, यताबाट बने पनि त्यही हुन्छ, यताबाट बने पनि त्यही हुन्छ. सो नेकलेस ब्रासलेट परमुटेसनको फर्मुला हो अरेन्जमेन्ट हो n-1 फ्याक्टोरियल बाइ 2. एउटा क्वेशन गरौँ, इन हाउ मेनी वेज 8 marbles can be arranged in the form of ब्रासलेट को फर्ममा कति 8 वटा मार्बल कति तरिकाले मिलाउन सक्नुहुन्छ भनेपछि यसको परमुटेसनको फर्मुला हो. परमुटेसन भनेको अरेन्जमेन्ट हो, अरेन्जमेन्टको फर्मुला यहाँ n-1 फ्याक्टोरियल बाइ 2 भयो. ब्रासलेट भन्ने बित्तिकै यो फर्मुला याद गर्ने, n कति छ 8, 8-1 फ्याक्टोरियल बाइ 2 भनेको 7 फ्याक्टोरियल बाइ 2. यो चाहिँ तपाईको 2520 आउँछ होला. ठीक छ. सो दिस मच फर टुडे.